यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ जिएचएनसी दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ जिएचएनसी टिभीमा, जसको निम्ति तपाईँले जिएचएनसी टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। जिएचएनसी विश्वासको वृद्धिमा तपाईँको साथी। प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। म पास्टर प्रेम नारायण भट्टराई। आज बिहानीको वचनको शीर्षक रहेको छ विद्रोही मानिसहरूको न्याय। हामीले यहुदाको पत्रमा अध्ययन गर्दै गर्दाखेरि यहुदाको पत्रको 5 पदमा हामीले विद्रोही एउटा जातिको न्यायको बारेमा सुनेका थियौँ। त्यो चाहिँ इस्राएलले विद्रोह गर्यो र परमेश्वरले त्यसको न्याय गर्नुभयो। यहुदाको पत्रकै 6 पदमा परमेश्वरले विद्रोही स्वर्गदूतहरूको न्याय गर्नुभएको विषयमा हेरेका थियौँ भने हामीले यहुदाको पत्रको 7 पदमा चाहिँ विद्रोह गर्ने सदोम र गमोराको मानिसहरूको न्यायको विषयमा पाउँदछौँ। म पढ्न चाहन्छु यहुदाको पत्रको 7 पद। यसरी लेखिएको छ, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। हेर्नुहोस् प्रियहरू, परमेश्वरले आफैले मिश्र देशबाट छुटकारा दिएर ल्याउनुभएका इस्रायल जातिलाई, जो परमेश्वरको आफ्नै करारका मानिसहरू थिए, तिनीहरूले पनि परमेश्वरको विरुद्धमा विद्रोह गर्दाखेरि परमेश्वरले तिनीहरूलाई छोड्नु भएन र तिनीहरूको न्याय गर्नुभयो। परमेश्वरले अद्वितीय प्राणीको रूपमा सृजना गर्नुभएको स्वर्गदूतहरू जो मानिसहरूभन्दा भिन्न थिए, यद्यपि ती स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा विद्रोह गर्दाखेरि परमेश्वरले स्वर्गदूतहरूको पनि न्याय गर्नुभयो। सदोम र गमोरा र तिनका आसपासमा बस्ने मानिसहरू व्यभिचारीहरू र अस्वाभाविक काम वासनामा फँसेका मानिसहरू थिए र तिनीहरू अनन्तको अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। यसको अर्थ यहुदाको आशय चाहिँ सदोम र गमोरा र तिनका वरिपरि भएका सहरका मानिसहरू केवल तत्कालीन दण्डको निम्ति मात्र भागीदार भएका होइनन्, तर तिनीहरू चाहिँ अनन्तसम्म पनि मानिस जातिहरूको निम्ति दण्ड भोग्नेहरूको एक उदाहरण हुन्। यहुदाले सदोम र गमोरा सहरको उदाहरणलाई विद्रोही वा विधर्मीहरूको न्यायको विषयसँग जोडेका छन्। सदोम र गमोरा र त्यस वरिपरिका अरू सहरमा भएका मानिसहरू विधर्मीहरू थिए। उनीहरू दुष्ट, अविश्वासी, अन्याय र व्यभिचारीहरू थिए। पत्रुसले पनि यो कुरा उल्लेख गरेका छन्। पत्रुसको दोस्रो पत्रको 2 अध्यायमा 6 र 7 पदमा यसरी लेखिएको छ, उहाँले सदोम र गमोराका मानिसहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। सदोम र गमोराका मानिसहरू कहिलेकाहीँ पाप गर्ने मानिसहरू थिएनन्, तर उनीहरू त पापमै पूर्ण रूपमा डुबेका मानिसहरू थिए। अस्वाभाविक व्यभिचारमा लिप्त भएका मानिसहरू थिए सदोम र गमोराका मानिसहरू। यहुदाले लेख्दछन्, सदोम र गमोरा र तिनका आसपासका मानिसहरू तिनीहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए र तिनीहरू अनन्तको अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। उत्पत्ति 18 र 19 अध्यायमा सदोम र गमोराका मानिसहरूको विषयमा उल्लेख गरिएको छ। परमेश्वर सदोम र गमोराको पाप र व्यभिचारप्रति कति धैर्य हुनुहुन्थ्यो भन्ने कुरा उत्पत्ति 18 र 19 अध्याय पढ्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ। सदोम र गमोराका मानिसहरू र त्यस वरिपरिका अरू सहरका मानिसहरू अविश्वासी र विधर्मी मानिसहरूको न्यायको निम्ति उदाहरणको रूपमा पेश गरिएको छ। यहुदाको भाषालाई सापट्टि लिँदा सदोम र गमोरा दण्डको उदाहरण बनेका छन्। कसरी सदोम र गमोरा उदाहरण बनेका छन् त? उदाहरण बन्नु भनेको अर्थ त मानिसहरूले देख्नु हो, नकारात्मक प्रसङ्गमा सार्वजनिक तमासा बन्नु भन्ने हो। पुरातत्त्वविदहरूका अनुसार मृत सागरको दक्षिणी किनारातिर कतै सदोम र गमोराको भूभागहरू पुरिएको छ। आज सदोम र गमोरा कहाँ छ? कसले देख्छन्? ती सहरहरू त नष्ट भइसकेका छन्। तर होइन, परमेश्वरको वचनमा चेतावनी सहित यो दिइएको छ। परमेश्वर सदोम र गमोराप्रति धैर्य मात्र हुनु भएन, तर उहाँले न्याय पनि गर्नुभयो। सदोम र गमोरालाई न्याय गर्न परमेश्वरले देखाउनु भएको धैर्यताले
येशूको दोस्रो आगमनको निम्ति उहाँको धैर्यतालाई देखाउँदछ। दोस्रो पत्रुस 3:8 र 9 पदमा पत्रुसले चाहिँ लेख्दछन्, तर प्रिय हो, यो एउटा कुरा नभुल कि परमप्रभुको निम्ति एक दिन हजारौँ वर्ष र हजार वर्ष चाहिँ एक दिन चाहिँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। अहिले यसो चाँडै नआउनु हुँदा हामीलाई लाग्छ कि किन उहाँ ढिलो गरिरहनु भएको छ। तर अब फेरि यसो महिमा र शक्तिमा आउनु हुँदा उहाँ निश्चय नै यो संसारको न्याय गर्न आउनुहुनेछ। एकजना लेखकले यसरी भन्दछन्, येशू ख्रीष्ट जब पहिलोचोटि संसारमा आउनुभयो त्यस बेलामा उहाँ एक विनम्र कोमल हृदयको थुमा चाहिँ आउनुभएको थियो र उहाँ हाम्रो पापको निम्ति बलिदान हुनुभयो। तर जब उहाँ फेरि अर्कोचोटि आउनुहुन्छ उहाँ गर्जने सिंह चाहिँ आउनुहुनेछ र उहाँले न्याय गर्नुहुनेछ। प्रियहरू, उहाँ दोस्रो पटक आउनु हुँदाखेरि त्यो दिन अहिलेको कोरोना भाइरसको महामारी भन्दा पनि डरलाग्दो दिन हुनेछ। उहाँका विश्वास योग्यहरूको निम्ति त्यो ठुलो रमाहाट र उत्सव हुनेछ। तर प्रभु येशू ख्रीष्टमाथि भरोसा नराख्नेहरू कोही पनि टिक्न सक्ने छैनन्। इस्रायलको विद्रोह उनीहरूको अविश्वास थियो। विद्रोही स्वर्गदूतहरूको पाप परमेश्वरको सिंहासनको विरुद्धको विद्रोह थियो। सदोम र गमोराको पाप व्यभिचारमा लिप्तता थियो। यी तीनवटै पुरानो करारको उदाहरणहरूले झुटा शिक्षकहरूको आचरणलाई प्रष्ट पार्दछ। यसको निष्कर्ष स्पष्ट छ, विधर्मीहरूको न्याय निश्चित छ। परमेश्वरले दुष्टहरूको न्याय गर्नुहुन्छ। प्रियहरू, तपाईँ जो जति व्यक्तिहरूले यस विद्रोहको विरुद्धमा चेतावनी सुनिरहनु भएको छ, तपाईँले झुटा शिक्षाहरूको कुरालाई कसरी लिनुहुन्छ? के तपाईँ अबाइबलीय शिक्षाहरूको विरुद्धमा उभिनलाई साहस व्यक्त गर्नुहुन्छ? के तपाईँ क्रिस्चियन जीवनको पवित्रता र शुद्धतालाई कायम राख्ने इच्छुक हुनुहुन्छ? प्रियहरू, तपाईँ जतिजना सुन्दै हुनुहुन्छ, तपाईँ आफ्नो स्थानीय मण्डलीको एकता कायम राख्नको निम्ति होसियार हुनुहुन्छ। म तपाईँलाई पावलको पहिलो तिमोथी 4:16 पदको लेखाइलाई उद्धृत गर्दै अन्त्य गर्न चाहन्छु। पावलले पहिलो तिमोथी 4:16 पदमा यसरी लेख्छन्, आफ्नो विषयमा र आफ्नोको शिक्षाको विषयमा होसियार बस, यी कुराहरूमा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। प्रियहरू, परमेश्वरले आफूले छुटकारा दिएर ल्याउनु भएका करारका मानिसहरू इस्रायलले परमेश्वरको विरुद्धमा विद्रोह गर्दा उहाँले छोड्नु भएन र तिनीहरूको न्याय गर्नुभयो। परमेश्वरले अद्वितीय प्राणीको रूपमा सृष्टि गर्नुभएका स्वर्गदूतहरूले परमेश्वरको सिंहासनको विरुद्धमा विद्रोह गर्दा तिनीहरूलाई पनि परमेश्वरले छोड्नु भएन र व्यभिचारमा लिप्त भएका सदोम र गमोरा र वरिपरिका मानिसहरूलाई पनि छोड्नु भएन। प्रिय, तपाईँको क्रिस्चियन जीवन कस्तो छ? तपाईँ आफूलाई जाँच्नुहोस्। यदि तपाईँ परमेश्वरको वचनको सिद्धान्तको विरुद्धमा उभिनुहुन्छ, साँचो शिक्षाको विरुद्धमा उभिनुहुन्छ र क्रिस्चियन मण्डलीको साक्षी र पवित्रताको विरुद्धमा तपाईँ जिउनुहुन्छ भने परमेश्वरले तपाईँलाई एक विद्रोही चाहिँ व्यवहार गर्नुहुन्छ र तपाईँको न्याय गर्नु नै हुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।